नेपालमा सार्वजनिक पूर्वाधार निर्माण कति अस्तव्यस्त छ भन्ने हेर्न टाढा पुग्नु पर्दैन। काठमाडौँ कोटेश्वर कलङ्की सडक चीनले हस्तान्तरण गरेकै 7 महिना भइसक्यो, तर नेपाली पक्षले गर्नुपर्ने काम नगरेकाले यस खण्डको सडक निर्माण अझै पूरा भएको छैन। ठेक्का प्रक्रिया र बजेट अभावको समस्या देखाउँदै सडकका महत्त्वपूर्ण संरचना बनाउनमा भएको ढिलाइले दुर्घटनाको जोखिम मात्र निम्त्याएको छैन, सरकारी संयन्त्रको काम गर्ने कमजोर शैलीलाई नै उजागर गरेको छ। चीन सरकारले कोटेश्वर कलङ्की 10.39 किलोमिटर सडक हस्तान्तरण गरेको 7 महिना भयो। कलङ्कीमा अन्डरपास बनाउनु परेको भन्दै बल्खुदेखि कलङ्कीसम्मको आधा मात्र काम गरेर चीनले नेपाललाई उक्त सडक बुझाएको थियो। नेपाली पक्षले त्यही अधुरो काम समेत अझै पूरा गरेको छैन। सोही क्षेत्रमा बनाउन बाँकी 4 लेन सडक 34 करोड रुपैयाँ खर्चेर बल्ल तल्ल बनाए पनि खसी बजारमा सर्भिस ट्र्याक निर्माणका लागि ठेक्का लगाउनै बाँकी छ। यस्तोमा कलङ्की कोटेश्वर खण्ड अन्तर्गत दुवैतर्फ करिब 14 किलोमिटर सर्भिस ट्र्याकको त कुरै नगरौँ। दुर्घटनाको जोखिम कम गर्न महत्त्वपूर्ण मानिएको आकाशे पुलमध्ये 3 वटा चीनले उति बेला नै बनाइसकेको थियो। नेपालको भागमा 6 वटा पुल परेको थियो। तीमध्ये 3 वटा निर्माणको चरणमा रहे पनि बाँकी 3 वटाको डिजाइन नै बदल्नु परेको भन्दै थप ढिलाइ हुने देखिन्छ। अझ जोखिम त सडकको पानी बग्ने यी ड्रेन खुल्ला छाडिएको छ। ड्रेनमा स्ल्याब हाल्न पनि सरकारी निकायले ठुलै दुर्घटना कुरे जस्तो देखिन्छ। सडक सुरक्षाका लागि चाहिने जेब्रा ट्राफिक लाइट त झन् कहिले बन्ने हुन् टुङ्गो छैन। चीनले बुझाएपछि सडकमा पूर्वाधार बनाउन अघिल्लो वर्ष लागेकै ठेक्काको 22 करोड दायित्व अझै बाँकी छ। यो वर्ष सरकारले 10 करोड मात्र बजेट छुट्याएको छ। काम गर्ने शैली र बजेटको अनुपात हेर्दा कोटेश्वर कलङ्की सडकमा सम्पूर्ण पूर्वाधार अर्को 1.5 वर्षमा पनि पुरा नहुने अवस्थामा छ। ढिलाइ हुनुको मुख्य प्रमुख कारण चाहिँ अब जुन अब सेन्टरबाट 25 मिटरसम्मको त सुरुमा अलरेडी हाम्रो चाहिँ अगुवाई भइसकेको थियो होइन, अनि 25 मिटरदेखि 31 मिटरसम्मको जुन अलि ट्र्याक रोड हामीले बनाइरहेको छौँ नि, त्यो ट्र्याक रोडमा सम्पूर्ण ठाउँमा हाम्रो क्लियर भएको थिएन कि, त्यही कारणले गर्दा हाम्रो निर्माण ढिला भएको हो। योपालिको हाम्रो बजेट हेर्नुहुन्छ भने जम्मा 10 करोड हामीलाई विनियोजन भएको छ, जबकि हाम्रो गत वर्ष चाहिँ 45 करोड विनियोजन भएको थियो। यो बजेट विनियोजन हेर्दा त राज्यको यसमा चाहिँ एकदम ध्यानै गर्न नगएको जस्तो पनि हुन्छ। अरूले नै बनाइसकेर बाँकी छिटफुट काम सक्न त यो गति छ भने नयाँ आयोजनाको प्रगति आफै अनुमान गर्न सकिन्छ। आखिर जति गरे पनि विकासका आयोजनामा किन द्रुत प्रगति हुन नसकेको होला त? यो सबै तपाईँको योजना होइन, पूर्व योजना नभएकै हो। यो प्लानिङकै सबभन्दा ठुलो डिफेक्ट हो। हामी प्रविधि छैन भन्ने पनि होइन, यहाँ जान्ने मान्छेको कमी छ भन्ने पनि होइन, प्लानिङ खै त। बिना प्लानिङको काम गर्दा के हुन्छ भने तपाईँ कुनै न कुनै ठाउँमा गएर कहाँ जाने भन्ने कुरा अड्किनु हुन्छ नि। पैसाको पनि अभाव छ, बजेटको पनि कार्ययोजनाको पनि अभाव छ, संस्थाको पनि कमी देखिन्छ, अर्को चाहिँ गम्भीरता देखिएन, चलिहाल्छ नि भन्ने भयो। सुरक्षाका पूर्वाधार नहुँदा कोटेश्वर कलङ्की सडक आफैमा असुरक्षित छ। पैदल यात्रु तथा सवारी चालकले दुर्घटनाको भय बोकेर यात्रा गर्नुपर्ने यो सडकमा बाँकी पूर्वाधार बनाउन कुनै बहानामा ढिलाइ गरिनु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा युवराज आचार्य, काठमाडौँ।